नमस्कार आदरणीय दर्शकवृन्दहरु, तपाई सम्पूर्णलाई पोखरा न्यूज 24 युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले तपाईलाई जानकारी दिदैछु, नेपालको क्रिकेट प्रशिक्षकमा उमेश पटुवाल नियुक्त भएका छन्। यसको बारेमा को हुन् उमेश पटुवाल र नेपाली क्रिकेट जगतमा उमेश पटुवालको योगदानको बारेमा पनि पूर्ण रूपमा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पटुवाललाई नियुक्त गरेको छ। पटुवालले जुन 10 तारिकदेखि आफ्नो जिम्मेवारी सम्हाल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यान 3 वर्षभन्दा लामो समयदेखि आइसिसीको निलम्बनमा रहँदै आएको छ। यसअघि जगत टमटा नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षक रहेका थिए। सदस्य सचिव केशव कुमार विष्टले पटुवाललाई मासिक $7,000 दिने गरी अनुबन्ध गर्न लागेको जानकारी हामीलाई प्राप्त भएको छ। पटुवालको तलब भत्ता लगायतको सम्पूर्ण खर्च आइसिसीले बेहोर्ने समेत सदस्य सचिव विष्टले जानकारी गराएका छन्। यसअघि पटुवाल नेपाली टोलीको ब्याटिङ कन्सल्टेन्ट भएर काम गरिसकेका छन्। को हुन् उमेश पटुवाल? नेपाली राष्ट्रिय टिमको नयाँ कोच, तपाईँलाई जिज्ञासा लाग्न सक्छ। अफगानिस्तानको लागि 2014 विश्वकप र एसिया कपमा मुख्य कोचको भूमिका निर्वाह गर्ने उमेश पटुवाल हुन्। त्यस्तै गरी नाभी र स्टानिक्सले आफू सफल हुनुमा पटुवालकै भूमिका रहेको भनेका छन्। 2017 रसिद खानले कप्तानी गरेको टिमलाई जिताएका थिए। त्यस्तै गरी मुम्बईमा आफ्नै उमेश पटुवाल क्रिकेट एकाडेमी र विभिन्न भारतीय क्लबमा कोचिङको अनुभव गरेका, जिम्बाब्वेको टुर र अस्ति भर्खर भएको युएई टुरमा नेपालको ब्याटिङ कन्सल्टेन्टको भूमिका निर्वाह गरेका उनी हुन् उमेश पटुवाल। उनी नेपाली क्रिकेटको ब्याटिङ लाइनलाई अझै धेरै सुधार्न चाहन्छन्। अवश्य पनि नेपालको क्रिकेटलाई अझ माथि पुर्याउनको लागि उमेश पटुवालले आफ्नो एकदमै राम्रो भूमिका निर्वाह गर्नेछन्। उनले $7,000 पारिश्रमिक पाउनेछन् र त्यसको व्यवस्था पनि आइसिसीले गर्नेछ। यसको बारेमा पनि थप अझै विस्तृत जानकारीहरू आउन बाँकी नै रहेको छ र अब नेपाली क्रिकेट टिमलाई उनले कस्तो योगदान दिनेछन् र कसरी अगाडि बढाउनेछन् त्यो भने देख्न बाँकी नै छ। यसको बारेमा पनि पुरा हामीले जानकारी दिने नै छौँ। नेपालको क्रिकेट प्रशिक्षकमा उमेश पटुवाल नियुक्त भएका छन् र उमेश पटुवाललाई तपाईँले के भन्न चाहनुहुन्छ? अवश्य पनि तपाईँको आफ्नो प्रतिक्रिया कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरू तपाईँलाई सबैभन्दा पहिला मिलोस्। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार।